घाममा ननिस्किने, धेरै घामबाट निस्किएर पसिना खल्खलाइरहेछ एकैचोटि ननुहाइहाल्ने चिसो पानीले, या चिसो पानी नखाने, केही अलिकति परेछ भने डक्टरसँग सल्लाह लिने, सुझाव लिने, यो अनुसार यो गऱ्यो भने हामी अरू खतरनाक रोगहरूबाट पनि बच्न सक्छौँ। त्यसले रक्सी खाएर त हजारौँ हजार पैसा खर्च गरेर त्यसलाई छुट गरेर त फाइदा छैन नि, तर जसलाई निड छ, जरुरी छ, त्यसलाई छुट गरेका छौँ, औषधिमा पनि डिस्काउन्ट गरेका छौँ, ल्याबमा पनि डिस्काउन्ट गरेका छौँ, हरेकतिरबाट सुविधा दिने कोसिस गरेका छौँ। अब महँगो कसरी नहोस्, अब तपाईँलाई केही बिरामी पर्यो, पर्नुभयो भने भोलि गएर तपाईँ डक्टरसँग सल्लाह लिनुहुन्छ, कुनै हस्पिटलमा गएर कि गाउँघरका जुन प्र्याक्टिसनर तिनीहरूसँग सल्लाह लिनुहुन्छ। हाम्रो समाजमा के छ भने नि प्र्याक्टिसनरसँग सल्लाह लिन जान्छ, अब त्यो प्र्याक्टिसनर कहीँ न कहीँ गएर लिङ्क हुन्छ, अब त्यो अवस्थामा गयो भने होइन लिङ्क भयो भने त्यसले लिएर जान्छ कुनै अस्पतालमा, त्यसले लिएर गयो भने त्यहाँनिर के हुन्छ तपाईँले, त्यसले आफ्नो कमिसन राखेर कुरा गरेको हुन्छ, अब त्यो कमिसन जुन हस्पिटलमा गयो त्यो हस्पिटल भएर आफ्नो घरबाट दिँदैन, पेसेन्टबाट लिएर दिने हो, त्यसैको लागि त्यहाँनिर महँगो पर्न जान्छ। म यहाँ चमेलीबाई हस्पिटलमै नै आउनु पर्यो भनेर म त कसैलाई पनि भन्दैन होइन, तर एकचोटि यहाँ आएर यहाँको के सुविधा छ, यहाँको डक्टर कस्तो छ, हाम्रो सर्भिस कस्तो छ, स्टाफ कस्तो छ, त्यो बुझ्नुहोस् होइन, अनि के कस्तो छ भनेर हामीलाई सल्लाह सुझाव दिनुहोस् भनेर अवश्य भन्छु। हस्पिटल थरी थरीका छन् यहाँनिर, सबैले सेवा दिइरहेको छन्, तर हामी यो स्पेसलिस्ट भनेको के छ भनेपछि सस्तो, राम्रो र मान्छेको हितमा धेरै राम्रो उपचार गर्ने हाम्रो मोटिभ रहेको छ। दर्शकबिन, तपाईँ भाइरल पोस्ट टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामीले स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू तपाईँको माझमा लिएर आएका छौँ। आज हामीसँग चमेलीमाई हस्पिटल मलङमाका डाक्टर कमलेश कुमार शाह हुनुहुन्छ। उहाँ एमबिबिएस बङ्गलादेशबाट एमबिबिएस गरेर अहिले आफ्नै गाउँ सहरमा बसेर पब्लिकहरूको सेवा गरिराख्नु भएको छ, सर्भिस गरिराख्नु भएको छ। समग्र चमेलीमाई हस्पिटलको सेवाहरू बुझ्न तपाईँ पनि एकपटक अवश्य आएर डक्टर साहबसँग चेक जाँच गराउनु होला। हामी भने अहिलेको यो गर्मीको मौसम, यस्तो बेलामा स्वास्थ्यको कसरी ख्याल गर्ने भन्ने विषयमा आज हामी डक्टर साहबसँग केही जानकारीहरू लिएर तपाईँलाई दिने प्रयत्न गर्छौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई यो विशेष कुराकानीमा। नमस्कार, म डाक्टर कमलेश कुमार शाह। डाक्टर साहब, अब यो अहिलेको गर्मीको मौसम होइन, यस्तो बेलामा मान्छेले आफ्नो हेल्थको कसरी केयर गर्ने, कसरी हेरचाह गर्नुपर्छ? अहिले गर्मीको मौसम, कहिले पानी पर्ने, कहिले धेरै गर्मी हुने, कहिले अलिकति चिसो जस्तो हुने, बदलिँदो मौसमको अनुसारले हाम्रो समाजमा अहिले रुगा, खोकी, ज्वरो सबभन्दा बढी देखा परेको छ। र योबाट बस्नलाई हामीले आफ्नो सुरक्षा आफ्नै तरिकाले गर्नुपर्छ। जस्तै धेरै घाममा ननिस्किने, धेरै घामबाट निस्किएर पसिना खल्खलाइरहेछ एकैचोटि ननुहाइहाल्ने चिसो पानीले, या चिसो पानी नखाने, केही अलिकति परेछ भने डक्टरसँग सल्लाह लिने, सुझाव लिने, यो अनुसार यो गऱ्यो भने हामी अरू खतरनाक रोगहरूबाट पनि बच्न सक्छौँ। तर यस्तो कुरा त मान्छेहरूलाई थाहा हुँदैन होइन, जस्तै सरकारले पनि यस्तो विषयमा जनचेतना कार्यक्रमहरू गरेको पाउँदैन, मान्छेहरू जबरजस्त घरबाट निस्किनै पर्ने काम पनि हुन्छ मान्छेलाई, त्यही भएर निस्किराखेका हुन्छन्। निस्किनै पर्दाखेरि चाहिँ के गर्ने? अब हामीले अहिले डेभलपिङ कन्ट्रीमा पर्छौँ, हाम्रो सरकारले हामीलाई जनचेतना गर्नुभन्दा पनि आफूले आफैलाई जागरुक गर्नुपर्छ, या त कुनै डक्टरको सल्लाहले होस्, या कुनै सोसियल मिडिया यताउतिबाट हेरेर होस् होइन, हामीले आफ्नो जनचेतनाको कार्यक्रम आफै अगाडि बढाउनुपर्छ। र बाहिर निस्कनै पर्यो भने हामीले त्यसबाट बस्नको लागि जस्तै कि छाता भयो, छाता लिएर हेर्ने, कपडा लगाउँदाखेरि कालो कपडा नपऱ्यो भने, किनभने कालोले के गर्छ तपाईँले घामलाई झन बढी शरीरमा ल्याउँछ, सोख्ने काम गर्छ, सोख्ने काम गर्छ। त्यसको त्यो सबभन्दा बेस्ट हुन्छ तपाईँको यो मौसममा सेतो कपडा लगाउनु, सेतो कपडाले के गर्छ तपाईँलाई छालालाई बचाउँछ,
डर्नबाट बचाउँछ, घामबाट हामीले जोगाउँछ, घामको किरणलाई परावर्तन गराएर रिटर्न गरेर पठाइदिन्छ। हजुर हजुर। अनि त्यस्तै अब खानपानका कुराहरूमा पनि बताइदिनुहोस् न, यस्तो बेलामा कस्ता कस्ता कुराहरू खाने गर्नुपर्छ? खानको लागि हामी जो सबैको पकाएको कुराहरू खान सक्छौँ, त्यही पनि धेरै चिलो पिरो नखाने, पानी अलिक बढी मात्रामा अधिक मात्रामा पिउने, धेरै कम पानी पियो भने पिसाबमा खराबी हुने, शरीर धेरै तातिने होइन, त्योहरू हुन्छ। प्लस यसमा तपाईँको के भन्छ नि, एकैचोटि घामबाट आएपछि चिसो कुरा नखाने, चिसो लागेको छ भने तातो कुरा एकैचोटि नखाने, यस्ता कुराहरू अलिकति ध्यानमा राख्नु पर्यो। अनि जस्तै अब झोलिलो खानेकुराहरू, पोसिलो खानेकुराहरू त छँदैछ होइन, अलिक शरीरलाई ठन्डा राख्ने कुराहरू पनि छँदैछ। अनि त्यसबाहेक जस्तै अब यो गर्मीको सिजनमा चाहिँ मान्छेलाई खास कस्तो कस्तो रोगहरू लाग्न सक्छ? खासमा यो गर्मीको कारणले हामीलाई नर्मली रुगा, खोकी, ज्वरो लाग्ने हो। योभन्दा बढी भयो भने पिसाबमा इन्फेक्सन, जसलाई हामीले युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन भनेर भन्छौँ, त्योभन्दा बढी तपाईँको जन्डिस हुनसक्छ। अरू त्यस्तो सिरियस रोग पहिलादेखि केही छैन भने त्यस्तो त केही हुँदैन, त्यही पनि तर टाइफाइड फेरि एउटा हुनसक्छ, टाइफाइड पनि धेरै आइरहेको छ। यो बारिस पानी धेरै परेको हुनाले तपाईँको लामखुट्टेको टोकाइबाट मलेरिया पनि हुनसक्छ, यही कुराहरू हुने हो खासमा हाम्रो समाजमा। हजुर, अब कुरा गरौँ डाक्टर साहब, तपाईँको यो चमेली माया हस्पिटलको यहाँका सेवाहरू के छन्, यहाँ कस्ता कस्ता रोगीहरू कहाँ कहाँबाट आउने गरेका छन्, तपाईँहरूले सेवा दिन थाल्नु भएको कति भयो? एकैचोटि मैले लामो प्रश्न गरेँ, समग्रमा बताइदिनु होस्। हुन्छ, हामीले सेवा दिन थालेको मोटामोटी 7 महिना जति भयो। पेसेन्ट भन्ने हो भने हाम्रो वरिपरिका धेरै आउँछन्, इन्डियाबाट पनि आउने गरेका छ। हामीले सेवा भनेको 24 घन्टा इमर्जेन्सी सेवा दिएको छौँ। हाम्रो ल्याबको सेवा छ, भिडियो एक्सरे छ, एक्सरे छ, दैनिक ओपिडी सेवा हो, अक्सिजनको सेवा छ, इसिजी छ, बाँकी नर्मल डेलिभरी पनि हुन्छ, गर्भवती महिलाको चेकअप हुन्छ, बाँकी हामीले बाहिरबाट पनि डक्टरहरू मगाउने गरेका छौँ। एउटा मनोचिकित्सक हाम्रो यहाँ आउँछ, डक्टर कञ्चन दाहाल भन्ने रहेछ, काठमाडौँबाट नै आउनुहुन्छ उहाँ। अनि अर्को एउटा इन्फर्टिलिटी स्पेसलिस्ट बोलाउन कोसिस गरिरहेको छौँ हामीले, त्यो डक्टर साहबले अहिले समय दिनुभएको छैन, होप अर्को महिनादेखि उहाँ पनि आउनुहुन्छ। स्पेसल तपाईँको हस्पिटलको विशेषता चाहिँ के? जस्तै सबैको एउटा एउटा विशेषता हुन्छ होइन, हाड जोड्ने नसा अनि यौन रोग प्रसुति होइन, एउटा एउटालाई डिजिजलाई चाहिँ फोकस गरेर चाहिँ उपचार गर्ने चलन छ अहिले पछिल्लो समय स्वास्थ्य संस्थाहरूले, तपाईँको हस्पिटलको विशेषता के हो खास? त्यस्तो खास गरेर यो रोगको लागि नै हस्पिटल खोलेको भनेर त्यस्तो कुनै विशेषता छैन। विशेषता भन्ने हो भने यो समाजमा विकृति, मेडिकल फिल्डमा धेरै विकृति भइरहेको छ। जस्तै कि तपाईँलाई पेसेन्ट पठायो पैसा लिने, त्यो त्यस्तो गरिरहेको छ। त्यो विकृतिहरूलाई हटाउन र पेसेन्टलाई राम्रो सेवा दिनको लागि मैले यो हस्पिटल खोलेको हो। मलङमामा अरू हस्पिटलहरू पनि छन् धेरै, मलङमामा तपाईँको धेरै हस्पिटल छन्, ती हस्पिटल कुन तरिकाले चलिरहेको छ मलाई नै थाहा छ, सबैलाई थाहा छ, तर तिनीहरूभन्दा केही छुट्टै गरौँ, पेसेन्टलाई सोचेर गरौँ। आफ्नो फाइदा त जसले नि खोजेको छ, खेतमा काम गर्छ त्यसले नि खोजेको छ, अफिसमा चेयरमा बसेर काम गर्छ त्यसले पनि खोजेको छ, र करोडौँ पैसा खर्च गरेर डक्टर पढेर आएको छ त्यसले पनि खोजेको छ। तर जसलाई हामी सेवा दिन्छौँ त्यो सेवाग्राहीको लागि मलाई लाग्छ धेरै कम डक्टरहरूले सोचेर आफ्नो काम गरिरहेको छ। त्यही कमहरू डक्टरबाट एउटा म पनि बनौँ भनेर सेवाग्राहीलाई राम्रो सेवा, सस्तो रूप, पैसा कम लागेर होइन प्रदान गरौँ भनेर सोचेर खोलेको। हजुर, तपाईँ बङ्गलादेशदेखि एमबिबिएस पास गरेर आउनु भएको छ होइन, अलि राम्रो ठाउँमा, अलि ठुलो सहरमा, जस जनकपुर, बिरगञ्ज अथवा काठमाडौँ बसेर चाहिँ अलिकति धेरै पैसा कमाऊ भन्ने नसोचेर, किन गाउँमा एउटा सानो आफ्नो घर छेउको सहरमा हस्पिटल खोल्नु भएको छ, यसको उद्देश्य के? यसको उद्देश्य खासमा के हो भनेपछि नि, मलाई काठमाडौँतिर बस्नुभन्दा राम्रो आफ्नो गाउँघरमा बस्नु मन लाग्छ। मलाई चिन्ने मान्छेहरू आफ्नो गाउँघरमा बस्छ, अब तिनीहरूलाई सेवा नदिएर म पैसाको लागि नै म बाहिर काठमाडौँमा या कुनै ठाउँमा बसेर पैसा कमाउने होडमा लाग्यो भने मेरो यो धरतीमा आउनुको अर्थ के? पैसा त जसले नै कमाउँछ, तर आफ्नो सेवा
सुविधा जुन छ आफ्नो गाउँ छिमेकको मान्छेलाई दियो भने म मरेर गए पनि तिनीहरूले दुई चार दिन बढी नाम याद हुन राख्छ नि. मेरो उद्देश्य त्यो आफू मरेर गए पनि आफ्नो नाम बाँचिरहोस् भनेर. हजुर हजुर, वास्तवमा स्वास्थ्य कर्मीहरू त्यस्तो सोच राखेर सेवाको भावनाले खट्ने स्वास्थ्य कर्मीहरू धेरै हुनुहुन्छ होइन, तीमध्ये तपाईँ पनि पर्नुभयो, धेरै हुनुहुन्छ, तपाईँ पनि त्यसमा पर्नुहुन्छ. कममा पनि त्यसमा तपाईँ पर्नुभयो. अब स्वास्थ्य संस्थाहरू पछिल्लो समय अलि धेरै महँगो एक्सपेन्सिभ हुँदै गइरहेको छ होइन. सानो रुगाखोकी सामान्य ज्वरो आएर हस्पिटल आयो भने पनि बिल धेरै उठ्ने गरेको छ. हामीले पनि त्यस्तो धेरै बिलहरू भेटेका छौँ, फेला पारेका छौँ, हामीलाई धेरै गुनासो पनि गर्छन् पेसेन्टहरूले. अब चमेलीमा हस्पिटलको कुरा गरौँ न, यहाँ चाहिँ के छ? ओपिडीहरू फ्री गरेर दबाईको मात्रै पैसा लिने अथवा हामीले अब ओपिडी सबैलाई फ्री गरेका छैन. जसले साँच्चीकै उसलाई ओपिडी फ्री गर्यो भने उसले केही अरू आफ्नो सुविधा गर्न सक्छ. त्यसलाई साँच्चीकै 200 रुपियाँ हाम्रो ओपिडी चार्ज 200 रुपियाँ हो. त्यो 200 रुपियाँ त्यसलाई मैले छुट गर्यो भने त्यसले अरू केही फाइदा त्यसलाई हुन्छ भने त्यस्तालाई छुट गरेका छौँ. तर जसले इजिली तिर्न सकिरहेको छ, त्यसले रक्सी खाएर हजारौँ हजार पैसा खर्च गरेर त्यस्तालाई छुट गरेर त फाइदा छैन नि. तर जसलाई निड छ, जरुरी छ, त्यसलाई छुट गरेका छौँ. औषधिमा पनि डिस्काउन्ट गरेका छौँ, ल्याबमा पनि डिस्काउन्ट गरेका छौँ, हरेकतिरबाट सुविधा दिने कोसिस गरेका छौँ. अब महँगो कसरी नहोस्, अब तपाईँले केही बिरामी पर्यो पर्नुभयो भने भोलि गएर तपाईँ डक्टरसँग सल्लाह लिनुहुन्छ, कुनै हस्पिटलमा गएर कि गाउँघरका जुन प्र्याक्टिसनर तिनीहरूसँग सल्लाह लिनुहुन्छ. हाम्रो समाजमा के छ भने नि प्र्याक्टिसनरसँग सल्लाह लिन जान्छ. अब त्यो प्र्याक्टिसनर कहीँ न कहीँ गएर लिङ्क हुन्छ. अब त्यो अवस्थामा गयो भने होइन, लिङ्क भयो भने त्यसले लिएर जान्छ कुनै अस्पतालमा. त्यसले लिएर गयो भने त्यहाँनिर के हुन्छ तपाईँलाई, त्यसले आफ्नो कमिसन राखेर कुरा गरेको. अब त्यो कमिसन जुन हस्पिटलमा गयो त्यो हस्पिटल गएर आफ्नो घरबाट दिँदैन, पेसेन्टबाट लिएर दिने हो. त्यसैको लागि त्यहाँनिर महँगो पर्न जान्छ. तर जुन मान्छे डाइरेक्ट हस्पिटलमा आइरहेको छ, मलाई लाग्दैन होला कि त्यसलाई महँगो पर्छ होला. हजुर डाक्टर साहब, अर्को कुरो जस्तै स्थानीय हस्पिटलहरू जस्तै कस्ता कस्ता केसहरू पनि यहाँ आउने गर्छ क्या होइन, एकदम जटिल खालको गम्भीर खालको केसहरू आउने गर्छ. अनि यहाँ झुलाएर राखिन्छ राखिन्छ अनि लास्टमा नसक्ने भएपछि ढिलो भइसकेपछि रेफर गर्ने चलन छ. त्यस्तो भएपछि बिरामीको ज्यान पनि गयो, बाटोमा ज्यान जान्छ होइन. अहिले एकछिन अगाडि नै हाम्रो यहाँ प्रि एक्लानेसियाको एउटा केस आएको थियो. हामीले प्राइमेरी ट्रिटमेन्ट गऱ्यौँ, सबै कुरा गऱ्यौँ. त्यसलाई मैले चाहे पनि यहाँ पनि ठिक गर्न सक्थेँ, तर मानव बेबी आउट भयो, आइसियुको राम्रो व्यवस्था छैन, एनआइसियुको बेबीलाई गाह्रो हुनसक्छ, मदरलाई त जोगाएर बच्चालाई त जोगाउन सकेन मैले. त्योभन्दा राम्रो के हुन्छ, 2 रुपियाँ त नकमाएर त्यसले बेटर सेन्टरमा पठाऊ. बेटर सेन्टरमा पठायो भने तपाईँको आमाको पनि राम्रो हेरचाह हुन्छ, बच्चाको पनि राम्रो हेरचाह हुन्छ. भोलि गएर तिनीहरूले पनि बुझ्यो भने होइन त्यो डक्टर राम्रो थियो, त्यसैलाई मैले राम्रो ठाउँ पठाइदिनु. अनि मैले यहाँ राखेँ केही भयो भने मैले राम्रो गरेँ पनि त्यसले मलाई गाली गर्छ, किनभने मेरो बच्चा मऱ्यो भनेर, मेरो मान्छेलाई यो भयो भनेर केही न केही कारणवश. त पैसाको लोभ नहेरेर मान्छेको कसरी फाइदा हुन्छ, कसरी त्यसको जान जोगिन्छ होइन, भोलि गएर केही अरू गाह्रो नहोस् भनेर त्यो कुरा हामीले सोच्नु पऱ्यो. आखिरमा डक्टरलाई अरू मान्छेहरूले नर्मल मान्छेहरूले सेकेन्ड भगवान् भनेर भन्छ. त सेकेन्ड भगवान्को अर्थ यो होइन नि कि पैसामा उत्रिन, भगवान् कहिले पनि पैसामा उत्रिँदैन. भगवान् भनेको सेवा दिने हो, मान्छेलाई राम्रो गर्ने हो. पैसा त पछि कुरा हो, त्यो त बाँच्नलाई जसलाई पनि चाहिन्छ नै. अनि तपाईँले काम गर्नुभयो भने तपाईँले बाँच्नको लागि मजाले पुग्छ, तपाईँले मिनिमम चार्ज लिनुभयो भने मजाले हजुर. तर लिनुपर्ने भन्दा अलिक बढी नै हस्पिटलहरूमा त्यो अनि मान्छेहरूले पछिल्लो समय स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूलाई अलि कम विश्वास गर्छ. कम विश्वास गर्नु त्यसको कारण यो भनेपछि नि मान्छे डाइरेक्ट स्वास्थ्य कर्मी लिन पुग्दैन, राम्रो स्वास्थ्य कर्मी. आजै जुन मान्छे आएको थियो त्यसले भन्छ, मलाई भन्छ मैले डक्टरलाई प्रति महिना देखाइरहेको छु. मैले सोधेँ कुन डक्टरलाई देखाउनुहुन्छ, मेरो गाउँमा छ एचए गरेको, एकजनाले म देखाइरहेको छु. अब तिनीहरूको आँखामा एचए भनेको डक्टर हो. अब तिनीहरू डक्टर भयो भने हामी के का लागि, अब त्यस्तो ठाउँमा गयो भने अब डक्टरमाथि त विश्वास उठ्छ. मैले डक्टरलाई देखाइरहेको थिएँ, त्यही पनि मेरो मान्छे खराब भयो, मेरो मान्छे बित्यो, यस्तो भयो उस्तो भयो भनेर आखिर मेरो डक्टरको नाम बदनाम भइरहेको छ. तर तिनीहरू डक्टर होइन नि त,
तिनीहरू एउटा स्वास्थ्य कर्मी हेल्थ सपोर्टिभ मात्र हो जसले चाहिँ इमर्जेन्सी अलिकति म्यानेजमेन्ट गर्नु गरेर राम्रो ठाउँमा रेफर गर्ने तर तिनीहरूले रेफर नगरेर आफैले जे जस्तो हुन्छ जे जस्तो जसरी पनि यो होइन त्यो होइन त्यो यो जुन कुनै न कुनै अस्तिले निको हुन्छ भनेर तिनीहरूले आफै कोसिस गरेर मऱ्यो भने मऱ्यो बाँच्यो भने बाँच्यो भनेर माथि भगवान्को नाममा छोडेको अब त्यो कारणले नै हाम्रो यो स्वास्थ्य विभाग जुन मेडिकल पेसा जुन छ बदनाम भइरहेको छ बिग्रिरहेको छ त्यस्तो नहुनको लागि अब त्यस्तो नहुनको लागि हामी जनता जुन छौँ मान्छे जुन छौँ नि तिनीहरू आफूमा जागरुकता राख्नु पऱ्यो हामी कुन ठाउँमा जान्छौँ भने पैसा त सबैले लिने हो कसैले 2 रुपियाँ कम लिन्छ 2 रुपियाँ बढी लिन्छ तर हाम्रो मेन मोटिभ चाहिँ के हुनु पऱ्यो भने हाम्रो स्वास्थ्य कस्तो कसरी राम्रो हुन्छ र कसरी हामी स्वस्थ भएर राम्रो जीवन बाँच्न सक्छौँ त्यो हाम्रो मोटिभ हुनु पऱ्यो सेवाग्राहीहरूले अनि सेवा दिनेले यो मोटिभ राख्नु पऱ्यो कि जुन सेवाग्राहीहरू छ तिनीहरूलाई हामीले कस्तो सेवा दियौँ भने तिनीहरू ठिक्क हुन्छ र मलाई प्रशंसा गर्छ त्यो सोच्नु पऱ्यो यो होइन कि कसरी त्यो 2 रुपियाँ बढी कमाउने त्यो माइन्डमा राख्यो भने तपाईँ कहिले पनि राम्रो सेवा दिन सक्नुहुँदैन कि त राम्रो सेवा दिनु पऱ्यो कि त पैसा कमाउनु पऱ्यो दुइटामध्ये एउटै काम गर्नुपर्छ हजुर हजुर डाक्टर साहब अब यो मलाङबामा बसेर तपाईँले जुन पेसेन्टहरूको सेवा गरिराख्नु भएको छ होइन यो मेडिकल लाइनको हस्पिटल लाइनको भनौँ न स्वास्थ्य क्षेत्रको यो विकृतिको विषयमा कुरा गर्नु धेरै छ यो कुरालाई छाड्दैन हामीले राम्रो कुरालाई चाहिँ फैलाउनुपर्छ भन्ने लाग्छ होइन अब यो चमेलीमाई हस्पिटल मा नै बिरामी किन आउनुपर्ने यसको केही यहाँ आउँदा हुने फाइदाहरूको बारेमा बताइदिनु म यहाँ चमेलीबाई हस्पिटलमै नै आउनु पर्यो भनेर म त कसैलाई पनि भन्दैन होइन तर एकचोटि यहाँ आएर यहाँको के सुविधा छ यहाँको डक्टर कस्तो छ हाम्रो सर्भिस कस्तो छ स्टाफ कस्तो छ त्यो बुझ्नुहोस् होइन अनि के कस्तो छ भनेर हामीलाई सल्लाह सुझाव दिनुहोस् भनेर अवश्य भन्छु हस्पिटल थरी थरीका छन् यहाँनिर सबैले सेवा दिइरहेको छन् तर हामी यो स्पेसलिस्ट भनेको के छ भनेपछि सस्तो राम्रो र मान्छेको हितमा धेरै राम्रो उपचार गर्ने हाम्रो मोटिभ रहेको छ तपाईँहरूले बेला बेलामा शिविरहरू र स्पेसल क्याम्पहरू पनि राख्ने गर्नुभएको छ त्यो क्याम्पहरू चाहिँ कहिले कहिले राख्ने गर्नुभएको बताइदिनुहोस् न हाम्रो मनोचिकित्सक आउनुहुन्छ डक्टर कञ्चन दाहाल भनेर उहाँ चाहिँ यो आउँदो 28 गते आउनु भइरहेको छ र उहाँ हरेक महिनाको 4th शनिबार चमेलीमा हस्पिटलमा काठमाडौँबाट आउनुहुन्छ उहाँ एउटा मनोचिकित्सक हुनाको साथसाथै मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ उहाँ जस्तै कि साइकेट्रिक पेसेन्टहरू धेरै डिप्रेसनमा गइहालेको हुन्छ तिनीहरूको लागि एउटा मोटिभेसनल लाइफ जिन्दगी कसरी अगाडि बढाउने यो तनाव जुन छ तनावबाट कसरी निस्किने त्यो कुराहरू भने उहाँले मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ हरेक महिनाको अन्तिम शनिबार अन्तिम नभन्नु कुनै कुनै 5 पनि पर्छ त्यसको लागि मैले भने 4th शनिबार अनि अर्को डक्टर साहब हुनुहुन्छ गाइनोकोलोजिस्ट इन्फर्टिलिटी स्पेसलिस्ट डक्टर दीपमाला कार्की उहाँ चाहिँ कहाँबाट आउनुहुन्छ उहाँ पनि काठमाडौँ नै उहाँ चाहिँ इन्फर्टिलिटी स्पेसलिस्ट हो अहिले सेड्युल दिनुभएको छैन तर अर्को यो श्रावण सकेपछि कतौँदेखि उहाँ आउनुहुन्छ अनि जस्तै मलाङमा त काठमाडौँबाट आउनुभन्दा त सीतामढीतिरबाट अलि राम्रो विशेषज्ञ डक्टरहरू आउँदाखेरि अलि आउनमा पनि सजिलो हुन्छ है अब सीतामढीमा डक्टर त छन् तर त्यसमा त मेरो आफ्नै विश्वास छैन भने म पेसेन्टलाई म कसरी सीतामढीको डक्टरहरूले तपाईँले टाइम दिँदैन मानौ म कुनै डक्टर लिएर गइरहेको छु इलाज त सबैले गर्छ उपचार सबैले गर्छ अब उपचार गरेर मात्रै हुँदैन काउन्सिलिङ पनि गर्नुपर्ने हुन्छ पेसेन्टले धेरै कुराहरू जिज्ञासाहरू हुन्छ मैले सोधो भनेर के खाने नखाने कसरी बस्ने आफ्नो लाइफ स्टाइल कसरी मेन्टेन गर्ने त्यो कुराहरू सोध्ने इच्छा हुन्छ तर हाम्रो सीतामढीका डक्टरहरू टाइम दिनुहुँदैन मलङ्गाबाटै पनि कति पेसेन्टहरू इन्डियामा सस्तो हुन्छ भनेर धेरै जान्छ धेरै जानुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई म के भन्छु भने आफ्नो मनस्थिति बदल्नुहोस् हामीलाई सेवा दिने एकचोटि मौका दिनुहोस् अनि त्यसपछि अगाडि त तपाईँको जहाँ इच्छा छ त्यहाँ त जाने तर एकचोटि सेवा दिने मौका दिनुहोस् अनि त्यसपछि हामीलाई के छ कस्तो छ भनेर सल्लाह सुझाव दिनुहोस् ताकि हामी पनि अगाडि बढ्न सकौँ र केही राम्रो गर्न सकौँ तपाईँहरूको पक्षमा
हजुर अन्तमा तपाईँको यो भिडियो हेरेर बस्ने आम प्यासेन्टहरू होइन शुभेच्छुक शुभचिन्तक मलङ्गवासी आसपासका क्षेत्रमा बसेर हेरिरहनु हुने राम्रो स्वास्थ्य सेवा कहाँ पाइन्छ भनेर त्यो खोजिराख्नुहुने महानुभावहरूलाई के भन्न चाहनु अन्तमा म यो भन्न चाहन्छु भने हजुरहरूलाई कुनै पनि समस्या परेछ भने एउटा राम्रो हेल्थ प्र्याक्टिसनर लिन जानुहोला जसले साँच्चीकै त्यो डक्टर होस् त्यो सिएमए अयोव तिनीहरू गरेर होइन अब तिनीहरूको मसँग रिसाउँछ पनि होला यो भिडियो हेरेपछि तर नरिसाएर यो कुरालाई पोजिटिभ वेमा लिएर राम्रो ठाउँमा बेटर सेन्टरमा गएर राम्रो इलाज उपचार गर्यो भने तिनीहरूलाई भविष्यमा पनि राम्रो हुन्छ अब जस्तै कि तिनीहरूले जे भए पनि टेक्सोना लगाइदिन्छ इट्स नट अ ट्रिटमेन्ट होइन त्यो ट्रिटमेन्ट होइन त्यो मान्छेको पछि गएर बिग्रिने त्यो मात्रै हो धेरै मेडिसिनहरू गाउँघरमाको मान्छेहरूलाई रेसिस्ट भइसकेको छ किनभने त्यसले फुल डोज लगाउँदैन त्यो कारणहरू बद्लिनु पऱ्यो र म यो भन्छु जसलाई पनि सेवा चाहियो भने एकचोटि हामीले मौका दिनुहोस् अनि सेवा लिनुहोस् अनि बुझ्नुहोस् अनि मात्र भन्नु होला कि हामीले भनेका कुराहरू सही हो गलत हो के हो भनेर हामीले सुझाव दिनुहोला ताकि हामी तपाईँका लागि भविष्यमा गएर धेरै राम्रो गर्न सकौँ तपाईँहरूले हटलाइन अथवा फोन लाइन केबाट परामर्शहरू पनि दिनुहुन्छ परामर्श त्यस्तो परेछ भने मैले आफ्नो पर्सनल नम्बर नै पेसेन्टहरूलाई दिने गरेका छु या मार्केटमा पनि मेरो बोर्डहरूमा पनि मेरो नम्बरहरू लागेको छ त्यसमा डाइरेक्ट फोन गरेर त्यो पनि परामर्श लिन सकिन्छ अनि डाक्टर साहब होम डेलिभरीको व्यवस्था चाहिँ छ कि छैन जस्तो कोही मान्छे हस्पिटल आउन सक्ने स्थिति छैन घरमै गएर तपाईँहरूले चेक जाँच गर्ने स्थिति छ कि छैन त्यस्तो त हामीले दिने गरेका छैनौँ तर कुनै कुनै त्यस्तो अवस्थामा जस्तै कि एउटा पेसेन्ट यही साइडमा मलङ्गाको साइडमा थियो र एउटा मलङ्गामा पनि थियो क्यान्सरको पेसेन्ट तिनीहरूलाई आवश्यक परेको थियो अनि घरमै गएर सेवा दिएका थियो तर त्यस्तो परेछ भने दिन्छौँ कुनै त्यस्तो गाह्रो छैन हजुर अनि तपाईँले यहाँ आफ्नो हस्पिटलमा बाहेक अन्यत्र जस्तै काठमाडौँबाट कञ्चन डाक्टर कञ्चन दाहालहरू आ जस्तै तपाईँ चाहिँ कहाँ कहाँ जानुहुन्छ म त अहिले कहीँ पनि गएको छैन मैले कहीँ पनि गएको छैन तर तपाईँको विष्णुपुर गाउँपालिका एउटा बोर्डरतिर छ सेनारा पक्री भन्ने गाउँ हजुर हजुर त्यो ठाउँमा एउटा नयाँ पोलिक्लिनिक खोलिरहेको छ हो त्यो ठाउँमा जान सक्छु किनभने मलाई तिनीहरूले प्रस्ताव राखेको छ त्यसको उद्घाटन भएको छैन त्यसैको लागि उद्घाटन भयो भने मिलि जान सक्छु भनौँ न अहिले चाहिँ आफ्नै हस्पिटलमा चौबिस घन्टा अहिले यहीँ छ हजुर हजुर योभन्दा पहिला पनि अरू ठाउँमा काम गर्थेँ तर सबै ठाउँमा छोडेर अहिले 24 घन्टा यहीँ छ हुन्छ हुन्छ डाक्टर साहब धेरै धेरै धन्यवाद यो सिजनमा यो मौसममा मानिसहरूलाई महत्त्वपूर्ण स्वास्थ्य टिप्सहरू दिनुभएको छ यहाँले यहाँको स्वास्थ्य टिप्सले मान्छेहरू स्वस्थ हुनमा निरोगी हुनमा सघाउ पुग्छ भन्ने हामीले विश्वास दिएका छौँ हामी बेला बेलामा यसरी नै विभिन्न रोग र विभिन्न टिप्सहरू तपाईँको हामी दिँदै जानेछौँ अहिलेका लागि भने हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद नमस्कार सबैलाई स्वस्थ र दीर्घायु रहोस् भनेर मेरो शुभकामना